हेलो फ्युचर इन्जिनियर डक्टरहरू स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजीमा सो आज चाहिँ म तपाईँलाई कम्प्लेक्स नम्बरको पार्ट फाइभ र यो भिडियो पुरै टोटल्ली एनएबी बेस्ड हो ओके सो डिमोरिज थेरम जुन हाम्रो थियो पार्ट फाइभसम्म हामी बसेका अड्केका थियौँ पार्ट फोरसम्म सो पार्ट फोरमा मैले सबै कुरा सिकाएको छु ओके यसलाई युज गर्ने पनि तरिका सिकाएको छु तर यसको प्रुफ भन्ने इक्जाममा पटक पटक घरिघरि सोधिरहेको हुन्छ ओके सो लेट्स स्टार्ट डिमोरिज थियोम ओके सो जे जे लेख्छु आरामले दिलमा दिमागमा दिन्छु ओके सो टेन्सन नलिनु होला ल हेर्दै जानु होला ओके र एकदम कपी पेन लिएर एकदम तयार बस्नु होला है सो तपाईँहरू हेर्दै हुनुहुन्छ यु थिङ्क क्रेजी ओके सो लेट्स स्टार्ट सो फर एनी सो यो तपाईँले यो लाइन लेख्नु लेख्नुपर्ने हुन्छ दुईवटा लाइन छ त्यो लाइन तपाईँले फर्स्टमा लेख्ने जब तपाईँले भन्छ प्रुफ द थियोम अफ डिमोरिज थियरम ओके सो फर एनी फर एनी पोजिटिभ पोजेटिभ इन्टिजर र यो भिडियोमा मैले टोटली टोटल्ली डिमोरिज थ्येयरको प्रुभ नै सिकाउँछु के ओके सो यो कुरा तपाईँले लेख्नै पर्ने हुन्छ यो हन्ड्रेड पर्सेन्ट तपाईँले लेख्नै पर्ने हुन्छ हुन त स्मार्ट बोर्डबाट पनि मैले गराउन सक्थेँ तर मलाई अलिकति के भयो अलिकति त्यो स्मार्ट बोर्डमा झ्याब लाग्छ कि पढाउन होइन हुन त लाइभ क्लासेस भयो भने बोर्ड रमाइलो अलि पढाउँछ होइन तर यो यस्तो क्लासेसहरू भयो भने अलिकति अल्छी लाग्छ सो यसरी भन्दा नि त्यो पनि बेटर नै हो अलिक टाइम पनि लेस खान्छ योमा ओके सो यो चाहिँ हाम्रो तपाईँको लाइन भयो जुन चाहिँ तपाईँले लेख्नै पर्ने हुन्छ मैले केही लेखेको छैन तपाईँले अस्ति भर्खर मैले फोर्थ पार्टमा युज चाहिँ सिकाएको छु यो लाइन लेख्न पनि सिकाएको थिएँ यस हो त्यही कुरा मैले यहाँ लेखिदिएको छु यो जब एन पावरमा हुन्छ नि तब आरको टुपोमा जान्छ र यसको इन्टु हुन्छ ठिटासँग इन्टु हुन्छ यहाँ हेर्नुहोस् र यो ओपन नै यो तरिका हो सो so, यो मेन बुदा हो यति लेखेपछि तपाईँले एक मार्क पाइहाल्नुभयो यति बुझे पनि हुन्छ ओके इफ युआर वर्किङ फर मार्क्स ओके सो so, ल सो so, म पुरै कन्टेन्ट पठाउँछु तपाईँलाई थाहा छ फुल टु फुल इनर्जीको साथ ओके सो so, यहाँबाट प्रुफ स्टार्ट हुन्छ पिआरआरओएफ प्रुफ यु आर गेइङ टु डु प्रुफ ओके सो वेन वेन एन इज कस टु वान हामीले तिनवटा कुरा यहाँ हेर्छौँ ओके हामीले फर्स्टमा एन इज कस टु वान हेर्छौँ एनएजकस टू के हेर्छौँ कन्सटेन्ट कुनै पनि कन्सट्यान्ट है र एनएजकस टू के प्लस वान हुन्छ इफ यसको लागि ट्रु छ भने यसको लागि पनि ट्रु छ यसको लागि पनि ट्रु हुनुपर्छ भनेर यो कन्सेप्ट भनेको म्याथमेटिकल इन्डक्सनको कन्सेप्ट हो जुन कि तपाईँले पढ्नुभयो होला सिक्वेन्स एन्ड सिरिजमा म पछि म पढाउँछु टेन्सन नलिनुहोस् तर यो कन्सेप्टले नै यो डिमोनिस थियो हामी प्रुफ गर्छौँ ओके सो वेन मैले एनएचकस टू वान राखेँ ओके फर्स्ट स्टेपमा देन आर जहाँ जहाँ एन छ त वान राख्छौँ सो यसको ठाउँमा जहाँ जहाँ एन छ नि यो एन छ यसको ठाउँमा वान राखिदिन्छौँ यो वान राखिदिन्छौँ वान राखिदिन्छौँ वान राखिदिन्छौँ के हुन्छ बाँकी भन्नु त मलाई कस ठिटा इज कस टु आई साइन ठिटा र यसको टुप्पोमा वान राखिदिउँ यसको टुप्पोमा वान राख्नु नराख्नु सेम कुरा हो तर पनि राखिदिएको होइन वान यसको टुप्पो पनि वान राखेँ कस एन भनेको वान इन्टु ठिटा भनेको ठिटै भयो आई साइन एन भनेको वान इन्टु ठिटा भनेको ठिटै भयो ओके सो दिस इज द मेन फन्डा हो अब मलाई एकचोटि भनिदिनुहोस् त यो दुइटा सेम छ लेफ्ट ह्यान्ड साइड डिस्कस राइट ह्यान्ड साइड यस त एक्जेक्टली सेम छ ओके सो दिस इज ट्रु वान राख्दाखेरि ट्रु आयो सो हामीले एउटा लाइन लेख्नुपर्ने हुन्छ मार्क्स पाउनु छु भने यो लाइन खुरुखुरु खुरुखुरु सार्दिनुहोस् द दर्ड थियो थियो थ्य थियो टिएचइओओ आरवाई थियो भनौँ न टिएचइओओ थोरम इज ट्रु वेन एन इज कस टु वान जब वान तब ट्रु ओके सो लेट अब अब चाहिँ कुनै पनि कन्सट्यान्ट वानको लागि मात्र किन ट्रु टूको लागि पनि ट्रु गरौँ न थ्रीको लागि पनि ट्रु गरौँ न फोरको लागि पनि ट्रु गरौँ न त्यही भयो भयो फाइभको लागि पनि ट्रु हुन्छ हजारको लागि पनि ट्रु हुन्छ भनेको त एउटा कन्सट्यान्ट के लिँदैछु एनको ठाउँमा कुनै पनि कन्सट्यान्ट यसको भेल्यु हजार पनि हुनसक्छ लाख पनि हुनसक्छ करोड पनि हुनसक्छ नो प्रब्लम ओके सो द थियोम द थियो

ताता तपाईँहरू ता के गर्नुहोस् के राखिदिनुहोस् सक्नुहुन्छ मजाले दाइ एकदम चिलपारामा सो यहाँ एन थियो है अघि यहाँ एन छ के राखिदिने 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 ओके सो राखौँ त सो केही गर्नु पर्दैन तपाईँहरूलाई आर कस ठिटा प्लस आई साइन ठिटा ब्राकेटको माथि के इट्स कस टु र तपाईँलाई थाहा छ यो के यहाँ मल्टिप्लाई हुन्छ र यहाँ मल्टिप्लाई हुन्छ र यहाँ टुपोमा जान्छ हो सो यता पनि जे जस सेम लेखौँ आर के कस के ठिटा प्लस आई साइन के थिटा र तपाईँलाई थाहा छ यो इक्वल टु यो हुन्छ भनेर ओके okay? सो so, तपाईँलाई के थाहा छ कि यो इक्वल टु यो हुन्छ भनेर यस सो इट इज अल्सो ट्रु इट इज अल्सो ट्रु ओके सो अब हामी के गर्छौँ यो पनि ट्रु छ भनेर हामी मान्छौँ सो so, अब हाम्रो के छ के प्लस वानको लागि ट्रु छ त होइन के प्लस वानको लागि ट्रु छ त यो पत्ता लगाउँछ सो so, तपाईँहरूलाई एउटा कुरा के थाहा होला एउटा थियो तपाईँहरूलाई थाहा होला म यहाँ लेखिदिन्छु ओके okay? म एउटा कुरा के तपाईँ बुझाउनु पाएँ सके ओके सो जेड वान इज कस टु सबै तपाईँको आर वान कस ठिटा प्लस है आई ध्यान दिनु ध्यान दिनु ध्यान दिनु साइन ठिटा जेड टू इज कस टू आर टु कस ठिटा प्लस आई साइन ठिटा इफ यस्तो अवस्था छ भनेर यसलाई ठिटा वान माने यसलाई पनि ठिटा वान माने यसलाई ठिटा टू माने यसलाई पनि ठिटा टू माने इफ यस्तो छ भने यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि के आउँछ तपाईँहरूलाई यो कुरा थाहा छ कि छैन कतिको थाहा छ है आर वान ओके आर टू र ओके यसरी गरौँ न यी दुईवटालाई मल्टिप्लाई गरौँ डाइरेक्टली मल्टिप्लाई गर्दाखेरि डाइरेक्टली गरौँ न आर वान इन्टु आर टू हुन्छ ओके र तपाईँहरूलाई थाहा छ कि छैन कस थीटा 1 प्लस थीटा टू हुन्छ के यो थीटा 1 प्लस यो थीटा टू भइदिन्छ के प्लस को आई नै हुन्छ साइन अब भन्नु त मलाई हो एकदम करेक्ट ठिटा वान प्लस ठिटा टू यहाँ पनि हुन्छ यो ठिटा वान ठिटा वान प्लस हुन्छ यसरी यसरी मल्टिप्लाई यो हुन्छ ओके सो यो कन्सेप्ट थाहा छ भने तपाईँहरू अब यहाँ मुभन गर्नुहोस् त सो म के गर्छु म केही नै गर्दिनँ ओके म के गर्छु मलाई चाहिँ के प्लस वानको ठाउँमा पोजिसनमा लग्नु छ भने फर्स्टमा यो कन्सेप्ट पनि युज हुन्छ सो हामी के गर्छ म सो यता साइडमा मैले मात्र लेखिदिएको छु कि फ्रेसमा अलिकति दे लेखिदिएको तर स्पेस कम थियो सो अब म के गर्छु अब लास्ट स्टेप हो के लास्ट स्टेप छ एकदम धैर्यतापूर्वक सुनिदिनु होला ओके सो हेर्नु त फर्स्टमा आ फर्स्टमा हामी के गर्छ मल्टिप्लाइङ अब मलाई के प्लस वानको लागि पनि टू छ भनेर प्रुफ गर्नु छ ओके सो म के गर्छु मल्टिप्लाइङ एमयुएलचिआरपिएल केस ल्याइरहेको मल्टिप्लाइङ बोथ साइड बाई आर कस ठिटा प्लस आई छ एकचोटि पढ्नुहोस् जिन्दगीभर बिर्सनु न यति म ग्यारेन्टी लिन्छु ओके सो ढिटा यो गर्छौँ अब गर म गर सा। गर गर के गर्छु दुवै साइडमा यसले मल्टिप्लाई गर्छु यता साइडमा पनि गर्छु मल्टिप्लाई यता पनि मल्टिप्लाई गर्छु सो यता साइडमा मैले मल्टिप्लाई गरेँ भने तपाईँलाई थाहा छ होइन यहाँ तपाईँलाई के थाहा छ कि आर कस ठिटा प्लस आई साइन ठिटाको पावरमा के छ र इन्टु आर यो आर सरी आर कस ठिटा प्लस आई साइन ठिटा हुन्छ ओके सो यो थाहा छ ओके इक्वल टु अब यता पनि सेम टु सेम आर कस के ठिटा प्लस आई साइन एसआईएम साइन के ठिटा र इन्टु सेम टु सेम यो यो दुवै यो दुवै साइडमा मल्टिप्लाई गरिदिएको के एउटा सानो कुराले ओके देख्नुहुन्छ है देख्न सक्नुहुन्छ है यस वाइ नट मजाले ओके अब के गर्ने अब तपाईँलाई थाहा छ यसको पुरै पावर कति हो वान हो ओके यसको पुरै पावर वान हुन्छ सो के प्लस वान हुन्छ यो दुवै सेम छ बेस बेस सेम छ भने माथि माथिको माथि माथिको के हुन्छ भने माथि माथिको एडिसन हुन्छ ओके okay, यो भयो इक्वल टु वान सो इक्वल टु अब यता साइडमा के गर्ने भर्खर मैले एउटा रुल पढाएको थिएँ एउटा सानो पेपरमा मैले गरेँ नि अघि है ओके okay, सो के गर्ने आर के यो पनि के आरके प्लस वान हुन्छ आरके प्लस आर इन्टु भयो भने तपाईँलाई थाहा छ यहाँ हेर्नुहोस् त आर के र आर मल्टिप्लाई भने आर के को पावर वान प्लस वान छ होइन सो यस्तै so, सेम टु सेम यही गरेको छु so, त्यसै गरी यहाँ पनि हेर्नुहोस् त एकचोटि मैले भर्खर एउटा रु रुल चियाएको थिएँ यो ठिटा प्लस थी, यो ठिटा हुन्छ र यो ठिटा प्लस यो ठिटा हुन्छ यस हो दाई भर्खर चिकाउनु भयो ओके सो so, ठिटा प्लस साइन आई साइन के ठिटा प्लस ठिटा ओके सो यो चाहिँ हाम्रो अहिले फन्डा भयो ओके सो यताको साइडको र यताको साइडको इक्वल आउनु पर्छ र समहाउ समहाउ अब इक्वल जस्तो देखिरहेछौँ हामी यस लगाई सो यताको सेम टु सेम लेख्छम cos ठिटा प्लस sin ठिटा ओके र k 1 वान इज कस टु है अब r k 1 ओके र तपाईलाई के थाहा छ कि यु क्यान टेक ठिटा ठिटा कमन cos ठिटा र k 1 इन्टु इन्टु होइन प्लस आई साइन है ठीटा ठीटा कमन है के प्लस वन, अब मलाई भन्नुहोस् त तपाईँहरू यसरी यो ठुलो ब्राकेट किन दिनु पऱ्यो ब्राकेट सो तपाईँलाई था छ तपाईँलाई फर्स्ट रूल हामीले के पढाएको थियौँ एकचोटी याद राख्नुहोस् सबैजना के पढाएको थियौँ कि यहाँ एन छ यहाँ एन हुन्छ यहाँ एन हुन्छ र यहाँ एन हुन्छ You know. so, same, e e so, हो सो सेम यहाँ एन प्लस वान छ भने यहाँ एन प्लस वान हुन्छ यहाँ एन प्लस वानसँग मल्टिप्लाई हुन्छ यहाँ पनि एन प्लस वानसँग मल्टिप्लाई हुन्छ यहाँ टू छ भने यहाँ टू छ भने यहाँ पनि टूले मल्टिप्लाई हुन्छ यहाँ पनि टू हुन्छ र यहाँ पनि टू हुन्छ सो सबै कुरा सिमिलर हुनुपर्छ भनेपछि सेम टु सेम छ यहाँ हेर्नुहोस् त यो यसको टुपोमा के प्लस वान छ भने यहाँ के प्लस वान यहाँ के प्लस वानसँग ठिटा मल्टिप्लाई भएको छ यहाँ पनि के प्लस वानसँग ठिटामा मल्टिप्लाई भएको So, so, and finally, what you can say our theorem is proved. So, hence, hence, the theorem okay, the theorem is true for n is cost to k plus one. Kulaki it true sorry, whenever it is true for. एन इज कस्टुके बाई प्रिन्सिपल कुन प्रिन्सिपल आउनुभएको थियो दाई मैथमेटिकल इन्डक्सन ओके मैथमेटिकल इन्डक्सन यो तपाईँले प्रिन्सिपल आउनु भएको थियो र फर एनी पोजिटिभ इन्टिजर इट इज ट्रु भनेर अब लेख्नु पऱ्यो फर फर एनी पोजिटिभ फेरि है पोजिटिभ नट नेगेटिभ नट नेगेटिभ ओके पोजिटिभ इन्टिजर एन इट इज इट इज ट्रु प्रुभ भनेर आफ्नो सिग्नेचर हान्दै पनि हुन्छ सो यति कुरा प्रष्ट रूपमा सायद सायद तपाईँहरूले बुझ्नुभयो होला र एउटा कुरा हो okay? कि so, सो एउटा कुरा तपाईँहरूले यो एउटा यसको जेनरल फर्म भन्छ वा जेनरल फर्म भन्दा यसको लिलार्ज फर्म भन्दा पनि हुन्छ यसलाई रोटेट्स फर्म पनि भन्दा हुन्छ वा जुन फर्म भन्दा भन्दा पनि हुन्छ ओके सो यो पनि एउटा दिमागमा इन्स्टल गर्नु होला इफ जेड इज कस टु ओके जेड इज कस तल के दिएको हुन्छ एउटा जेनरल फर्म हो यो कहिले कहिले युज हुन्छ कहिले होइन जेनरली युज गर्छौँ हामी इफ आर को पावर वान बाई एन छ भने होइन त्यही हो यो सबै अहिले एन छ यति बुझ्नुहोस् न होइन यसको ठाउँमा अहिले वान बाई एन छ नो प्रब्लम है सो छ भने हामीले हामीले यसलाई कस ठिटाको ठाउँमा कस ठिट कस नै लेख्छौँ सुन्नुहोस् है सुन्नुहोस् एकदम ध्यान दिएर साइन को साइन है साइनको ठाउँमा साइन नै लेख्छौँ आई पनि आई सेम ठाउँमा लेख्छौँ तर यहाँ के गर्छौँ के इन्टु थ्री सिक्सटी घुमाइदिन्छौँ कि रोटेट गरिदिन्छौँ प्लस ठिटाको ठिटा र यो वान बाई एन छ नि वान बाई एन भनेको वान बाई एन हुन्छ र वान बाई एन भनेको यता मल्टिप्लाई गरेर यही हो है सो एन तल हुन्छ ओके सो सेम टु सेम यो जति जे लेख्नुभयो सेम टु सेम यता पनि मल्टिप्लाई गर्नुहोस् ओके र एन हुन्छ सो एउटा यसलाई चाहिँ एउटा इन लार्ज फर्म पनि भन्छ ओके सो यो एउटा कुरा तपाईँ याद राख्ने गर्नु दिमागमा थ्री सिक्सटीमा रोटेट गर्नुपर्ने हुन्छ र वेन वेयर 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 के को भ्यालु तपाईँले जहिले पनि जेरोबाट स्टार्ट गर्ने जेरो वान टू थ्री फोर ड यति कुरा याद राख्नुहोस् इफ युआर फाइन्डिङ द भ्यालु अफ स्क्वायर के इङ्ग्लिसमा बोलेर म पनि ओके सुन्नुहोस् जब तपाईँले स्क्वायरको भ्यु इफ तपाईँले स्क्वायरको भ्यालु फाइन्ड गर्दै हुनुहुन्छ भने यहाँ टू छ भने यहाँ इफ एनको ठाउँमा टू छ भने ए सरी N को ठाउँमा चाहिँ के को ठाउँमा टू छ भने एक प्रकारले तपाईँले एउटा कम लिनु पऱ्यो कि एन माइनस वान लिनु पऱ्यो ए सरी एनको ठाउँमा तपाईँले टू स्क्वायर खोज्दै हुनुहुन्छ भने जेरो र वान मात्रसम्म जाने इफ युआर फाइन्डिङ क्युब देन th जेरो वान टू मात्र लिने मेरो कुरा बुझ्दै हुनुहुन्छ ल मलाई भन्नुहोस् त तपाईँलाई फोर्थ खोज्नु छ भने फोर्थ रुट खोज्नु छ भने के गर्नुहुन्छ तपाईँले फोर्थ रुट खोज्नु छ भने तपाईँ के गर्नुहुन्छ भेरी गुड पर्फेक्ट जेरो वान टू र थ्रीसम्म मात्र लिनुहुन्छ एनको भेल्यु भनेको चाहिँ एकखेर के को भेल्यु भनेको चाहिँ ओके okay? ल सो so, आजको लागि यति नै गरौँ भेट्नेछौँ नेक्स्ट पार्टमा ओके okay? नेक्स्ट भिडियोमा र यो चाहिँ तपाईँलाई चारदेखि पाँच मार्क्ससम्मको क्वेसनमा आउनसक्छ है र यो कुनै कुनै पनि इन्ट्रान्स इक्जामको लागि यस्तो धेरै लामो पढ्नु पर्दैन भोलिको दिनमा म नै पढाउँछु फेरि तपाईँलाई इन्ट्रान्समा टेन्सन नलिनु होला ओके सो so, पुरै म्याथलाई क्लियर गर्छु र जसलाई जसलाई यो च्याप्टरको कम्प्लेक्स नम्बर च्याप्टरको फुल एमसिक्यू गर्नु छ गो एन्ड वाच द भिडियो अफ यु युथ क्रेजी है आयो इन्जिनियरिङ मेडिकलको लागि मैले बनाएको छु इन्जिनियरिङको लागि बनाएको छु गो एन्ड वाच ओके सो भेटेछ नेक्स्ट पार्टमा हेर्दै गरौँ न युथ क्रेजी बाई बाई